आज चाहिँ हामी धेरै समयपछि हाम्रो मुकबाङ भिडियो लिएर आएका छौँ। हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला। धेरै पछि हामीले चाहिँ मुकबाङ पनि गरेको थिएनौँ, अनि चाहिँ एकदमै आज चाहिँ गरौँ न त भनेर अनि भिडियो बनाउन खासै मन लाग्दैन मुकबाङको। त्यही भएर आज चाहिँ ल उहाँ सरले पनि बनाउन भन्नुभयो। देखा नपरेको धेरै भयो भन्नुभयो, आज देखा परिरहेको छु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला, धन्यवाद। आजको खानामा चाहिँ रहेको छ यो चाउमिन रहेको छ। हामी चाहिँ प्योर भेजी भएको हिसाबले गर्दा आज हामी नेपाली सिम्पल नेपाली खानाको मुकबाङ गर्ने भनेर चाहिँ आज चाउमिन छ। अनि त्यस पछाडि यहाँ चाहिँ अब मोमोहरू भयो, अनि त्यसपछि यहाँ काँक्रा भयो, यहाँ चाहिँ अब आकाशे खोर्सानी भयो, यो चाहिँ अब मोमोको चाहिँ सस भयो। अनि हामीसँग चाहिँ यहाँ रियल जुस छ। यो जुस चाहिँ यहाँ चाहिँ अलि लगाइसकेको छ। यहाँ चाहिँ यहाँ मेरो चाहिँ भाग छ, अनि यता म्याडमको भाग चाहिँ यता छ। अनि अब तपाईँहरूलाई चाहिँ अब भिडियो कस्तो लाग्छ साथ सपोर्टहरू दिनु होला। यो चाहिँ हाम्रो सायद दोस्रो मुकबाङ भिडियो होला। नेपालमा आइसके पछाडि त यो पहिल्यै भइहाल्यो। पहिला अब दुबईमा गइरहेको थियौँ, धेरै अन्तराल पछाडि चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ। हाम्रो भेज हुन्छ, खासै भ्युज जाँदैन जस्तो लाग्छ, त्यही भएर खासै बनाउनु मन लाग्दैन क्या मलाई चाहिँ। ल अब खाउँ है त। दुईवटा काँडा चाहिन्छ, अरू काँडा ल्याऊ होइन पर्यो। ल अब जुसबाट चाहिँ ल जुस चियर्स गरौँ न त। ल चियर्स। चियर्स गरिसकेपछि खानु पर्छ त भाइ। पहिला खाना खानुपर्छ क्या। ल फर्स्ट बाइट तपाईँको लागि भन्दै अब चाहिँ ल खान सुरुवात गरौँ है त। कति भयो? ठिकै छ, मिठै छ। मैले चाहिँ खोर्सानी अगाडि खोर्सानी अखबारै नि हो खोर्सानी पिरो। साँच्चै ठिकै छ।
बढी हुन त्यस्तै छ चाउमिन बढी हुन त्यस्तै छ क्या मलाई ड्राई भयो ठिकै छ मैले धेरै भयो Sani खुजानु चाहिँ मैले चाउमिन खाइदिनु अलिकति खाइदिनु Dan mau buat satu satunya banyak
कसो भयो चाउमिन? अलिक पिरो कम हुन्छ नि? मैले मोमो धेरै खान्छ दादा मोमो चाहिँ मसाहरूले सबै बनाउनु भएको मैले चाउमिन बनाएको है हजुर हजुर ल अब भिडियो अन्त्य गर्नु नि त धेरै भयो धेरै भएछ है मैले चाहिँ यति चाहिँ खानु सकिनँ है मोमो पनि उफ्रियो आज अब यति नै होला है भिडियो पनि लामो भइसकेछ लामो भयो भने झ्याउ लाग्छ मलाई आफैलाई ल सबैजनाले हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु यो अब दोस्रो मुकबाङ भिडियो भएर पनि अब बिचमा यो बोल्ने त्यो बोल्ने यताउता भइरहेको छ अब बिस्तारै अलिकति प्रोफेसनल तवरबाट एउटा मुकबाङको भिडियो आउनेछ भन्ने आशय व्यक्त गर्दै तपाईँहरूसँग चाहिँ अब छुट्टिन्छौँ अब मोमो अलिकति उब्रियो अनि यहाँ चाउमिन थोरै उब्रियो जुसहरू छानेछ अलिकति थोरै यताउता उब्रिएको छ ल नमस्कार अहिले चाहिँ उब्रिहाल्यो अब भनौँ अन्त